तपाईँको पेसाबारे के सोचिता पाइन्छ हजुरको शुभ नाम मेरो मित्रदेव खवास हजुरले कुन पेसा भन्नुहुन्छ म टिचिङ गर्छु कहिलेदेखि सुरु गर्नुभएको यो टिचिङ चाहिँ टिचिङ मैले प्राइभेटमा 2062 साल असार 17 गते सुरु गरेको अनि अहिले गभर्मेन्टमा चाहिँ म 2076 मङ्सिर 23 गतेदेखि अहिलेसम्म म कार्यरत छु अनि तपाईँको आमदानी कति हुन्छ मेरो आमदानी भन्दाखेरि नेट हामीले पाउने भनेको 34,000 हो र टोटल चाहिँ हामीले 41,000 हुन्छ तर हामीले चाहिँ अब सञ्चय कोषहरू काटेको हुनाले चाहिँ हामीले 32,000 जति चाहिँ हामी पाउँछौँ टिचिङ भनेको त एउटा पवित्र पेसा होइन आफू जलेर पनि अरूलाई उज्यालो दिने पेसा टिचिङ पेसा होइन टिचिङ पेसामा तिमीहरूलाई पनि मैले पढाएकै हो अनि अब लगभग मैले धेरै पनि पढाइसकेँ 17 वर्ष त मेरो टिचिङ मैले गरिसकेँ होइन र एउटा पवित्र पेसा हो र एउटा देश विकासको मूल यसलाई पूर्वाधार भनिन्छ मेन इन्फ्रास्ट्रक्चर हो टिचिङ पेसा गर्नलाई चाहिँ अब एजुकेसन लिएर पढ्नु पऱ्यो होइन अहिले अब लगभग हाम्रो कलेजहरूमा एड एजुकेसन भन्छ एजुकेसन जोइन गरेर त्यसमा मेजर सब्जेक्ट कुन लिने आफूले त्यसमा आफूमा भर पर्छ र लगभग एजुकेसनको सब्जेक्ट लिनु पऱ्यो अनि अब एउटा गुण यो भनेको शैक्षणिक गुण भयो शैक्षणिक गुणमा अब पढाउने कला कौशल पनि हुनु पऱ्यो होइन आफूले विद्यार्थीलाई पढाउने गरी चाहिँ आफूले त तयारी गरेर जानु पनि पर्छ कक्षा कोठामा प्रवेश गर्नलाई र मान्छेमा चाहिँ एउटा पर्सनल व्यक्तिगत जुन एउटा गुणहरू हुन्छ राम्रो गुणहरू पनि चाहिन्छ जस्तै अब पर्सनल गुणहरूमा चाहिँ अब एउटा इमान्दारी त हुनु पऱ्यो होइन अब सुविचार गुड थट हुनु पऱ्यो अनि त्यसपछि के अरे अनुशासन आफूमा हुनु पऱ्यो अरूलाई बाटो देखाउने गरी हुनु पऱ्यो यिनी गरेर व्यक्तिगत गुणहरू भए होइन सामाजिक गुण भन्ने समाजलाई पनि बुझ्ने गरी हुनु पऱ्यो विद्यार्थीको मनोविज्ञानलाई पनि बुझ्ने गरी हुनु पऱ्यो धेरै गुणहरू छन् यी मुख्य मुख्य गुणहरू चाहिँ यिनै हो थ्याङ्क यू भेरी मच यति नै हो क्वेसन ल ल